गोडामुमले दार्जीलिङमा शान्तिसित चुनाव सम्पन्न भएकोमा समस्त जनता, सबै पार्टी अनि प्रशासनलाई धन्यवाद दिए। साथै आगामी 23 मईको दिन पनि यस्तै शान्ति राख्न सबैले सहयोग पुर्याउनु पर्ने अपिल गरेको छ। आगामी 23 मईको दिन चुनावको मतगणना हुनेछ र यसमा सम्पूर्ण स्कूल दोकानहरू खुल्ला राखिदिने पनि पार्टीको अपिल छ। नमस्ते दर्शकबिन्दुलाई, हिजो अन्तिम हाम्रो जुन चाहिँ पोलिङ भएको थियो एकदम पिसफुल भयो, एकदम सबैतिर एकदमै माने शान्तिपूर्वक अनि फल्स भोटिङहरू हुनु दिएन। यसको धन्यवादी चाहिँ जिएनएलएफ पार्टीले सबै पुलिस प्रशासन हो, अनि योपालि हाम्रो लेडिज टिचरहरू धेरै बुथभरमा हुनुहुन्थ्यो, एकदमै स्ट्रिक्ट प्रकारले उहाँहरूले पोलिङ गरिदिनु भयो, त्यसको लागि फेरि मुरी मुरी धन्यवाद। अनि भोटर्सहरू पनि जो आइदिनु भयो अनि भोट गरिदिनु भयो उहाँलाई पनि हामी जिएनएलएफ परिवारबाट मुरी मुरी धन्यवाद। यति भन्दै हामी सबैजना पोलिटिकल पार्टीहरू जतिजना थियो, 7 पार्टी 8 पार्टी 9 पार्टी सबैजना थियो, यो पालिको ऐतिहासिक चुनाव भनौँ, दार्जिलिङले यस्तो खाले वेल कन्टेस्टेड फाइट इतिहासमा देखेको थिएन, जसमा कि सबै पार्टीहरूले घुरा धस्की धस्की होइन पुरा राम्रो काम गरेर घर घर दैलो दैलो गएर गाउँ कमान बजार वार्ड सबमा घुमेर उहाँले प्रयास गर्नुभयो। अनि अब पोलिङ त सक्यो अनि 23 तारिक हाम्रो काउन्टिङ छ। यो काउन्टिङमा पनि मैले के भन्नु चाहन्छु भन्दाखेरि जनसाधारणलाई, दार्जिलिङको जनसाधारणलाई, अब यो पोलिटिकल प्रोसेस एउटा प्रोसेस हो अनि यो प्रोसेस अब तुरिसक्यो। सो अब हामी जनता साधारण, हामी पनि पार्टीको काडर्सहरू कतिजना आफ्नो आफ्नो काममा पनि लाग्नुपर्छ। पोलिटिक्स मात्रै सबै चिज होइन, आफ्नो सांसारिक धेरै अरू कामहरू हुन्छ, आफ्नो पारिवारिक जीवन हुन्छ, आफ्नो सोसाइटीको जीवन हुन्छ, आफ्नो कामहरू हुन्छ, अब त्यसमा लाग्नुपर्छ। अनि 23 तारिक जुन चाहिँ काउन्टिङमा कुनै प्रकारको के पनि हुँदैन भनेर म यो भन्नु चाहन्छु। सो स्कुलहरू नबन्द गरिदिने, बिजनेसहरू नबन्द गरिदिने, किनभने यो फेस्टिभलको अब यो अन्तिम चरणमा आएको छौँ। सो यसमा के डर छैन, भोलिको दिन के जय झगडा हुन्छ, क्ल्यासेस हुन्छ, के हुन्छ त्यो के पनि नसोचिदिने, अनि आफ्नो दोकान स्कुल जे जे छ आफ्नो काम अगाडि बढाउने। अनि यो जुन चाहिँ पोलिटिकल एटमोस्फियरमा यो जुन चाहिँ वातावरण थियो, भना भैरी धेरै भयो होला एउटा क्याम्पेनको ट्रायलमा, भना भैरी हुन्छ एकअर्का पार्टीहरूमा, तर मलाई लाग्दछ कि सबैजना पार्टी योपालिले एउटा कमिटमेन्ट जस्तो गरेको छ कि पहाड शान्ति राख्ने अनि भाइचारा राख्ने भनेर एउटा उहाँ सबैजनाले भन्नुहुँदैछ। अन्त मलाई पनि विश्वास छ कि जिएनएलएफ पार्टीले पनि हाम्रो काडर्सहरूले पनि यो भाइचारा अब इलेक्सन त आउँछ जान्छ, अब यो इलेक्सनको लास्ट 23 तारिकदेखि त इलेक्सन तुरिन्छ अनि जो नै विजयी हुन्छ हाम्रो बडो शुभकामना होइन अब, अनि त्यो दिन 23 तारिकको दिन पनि हाम्रो पार्टीबाट जसले जित्छ हामी पनि उहाँलाई शुभकामना दिन्छ, अनि अन्य दलको दाजुहरूलाई भाइहरूलाई हामी भन्छौँ कि जित्यो हार्यो यो पालि जुन चाहिँ हामीले एउटा लङ टर्म पोलिटिकल सल्युसन त्यसको लागि चाहिँ सबैजना आइदिनुपर्छ जस्तो लाग्छ।